बाढ्छ। तन्दुर श्री राधे सबै सबैमा नमस्कार। इच्छा प्रतिकारी राधे चाहिँ म चाहिँ विराट नगर जाँदैछु होइन, टक्क सबै दारी जुङ्गा उडाइदिए अनि रेडी भएर नाइत रेडी पारिदिएको छु, प्लेनबाट जाँदैछु। हेरौँ अब के के हुन्छ, सामानहरू रेडी गरेको छु। बिहानै 5 बजे 7 बजेको फ्लाइट छ, अब प्लेन जान्छ जाँदैन, भेटघाटतिर कस्तो छ मौसम, त्यसले लाएँ सेन्ट सेन्ट लाएँ, अब निस्किन लागेको खोइ छ भए त पुग्नु पऱ्यो। अहिले त भए प्लेनमा देखाउनु चाहिन्छ, ल फ्लाइटबाट जाँदैछु, फ्लाइटबाटै आउँदैछु। ल हेरौँ भयो त के के हुन्छ, विराटनगर ब्लगमा आउँछ। जय श्रीराम, श्री राधे सबै सबैमा नमस्कार। पैसा पा आपने Mobile phones are required to be switched off for keeping flight mode, and smoking or cigarettes are strictly prohibited during full flight. Thank you. Welcome, sir. Parking is good afternoon. 24:30 sir. The community building is under construction. Sama Raja Hospital and Rupee Sama Singh Community Number 1. The parking for Sama. हेलो गाइज, ल राख्न ल्यान्डिङ भइसक्यो, जाँदैछु लाभ है। जय श्रीराम, श्री राधे। 28-27 गते उडान सुरु हुन आँटिएको छ पुरै। ल श्री राधे सबैमा नमस्कार। विराटनगरबाट होइन नि त कामत हो, भाँडो चाहिँ विराटनगरमा नेपालवाला नेपाल भिडियो हो क्या, भिडियो भवन दाइ जय हो महामेश्वर भगवान को, जय हो रानी हिरण्य गर्भ को, जय हो आदि 33 कोटि देवता को, जय हो अत्र विशाल भगवान को, जय हो काशी विश्वनाथ को, जय हो राष्ट्रदेव सिद्धनाथ भगवान को, जय हो प्रियकाली भगवती माता को, जय हो दक्षिणकाली भगवती माता को, जय हो। त्यसो त काम त आइयो नि त जङ्गबहादुर। जङ्गबहादुर राणा, राणा कालको जङ्गे गोपी गोपी दिवस हुने होला ससुराली, दिवस हुने होला ससुराली नहुने होला। कुमार माको चिया सेक्वा भाँडुँदैछ नि त गई पोर्चुगल स्किस्टियन रोनाल्डो छ यहाँ।
मारे यहाँ भा पनि हुन्छ ओ वासुदेव वासु ओए वासुदेव वासुदेव यो आइपुगिहाल्छ नि
जहाँ बड़ा नहीं ya itu airnya udah setengah itu kan, lebih panas nanti kan. Udah ya. Kopile kudai rahan rati dibas ke cha saru herdai bato chai romis pakh ma audachu juthe ko cycle juthe yata seta bhar kai ha ma ko nach ma ko seta bhar kai ha Tuhi sakyo meru yusi Thar mana hari ram Tuhi sakyo meru yusi dhaman Tuhi sakyo meru yusi dhaman Radha ramana hari Ma khoi tak kola Ma kada La ramako Kalau
फटफटे कामतले साडुया चपुरिया सुरियार बा नमस्ते पाप अग्रवाल अग्रवाल बाल कलाकार श्री राधे जय राधे ओ कामत Thank you.